कुमार श्रेष्ठ सम्माननीय सभामुख महोदय पोखराबाट काठमाडौँ पृथ्वी राजमार्ग दुई सय किलोमिटर भन्ने हामीले बुझेका छौँ तर सम्माननीय सभामुख महोदय मुगलिनबाट पोखरासम्म जाने बाटोमा चाहिने पच्चिस मिटरको मापदण्ड कायम गरिएको छ भने मुग्लिनबाट काठमाडौँसम्म आउने राजमार्गमा पन्ध्र मिटर कायम गरिएको छ र मुगलिनबाट कोत्रेसम्म तनहुँ जिल्लामा मात्रै बहत्तर किलोमिटर चाहिने पृथ्वी राजमार्ग पर्दछ मैले खाली सम्माननीय सभामुख मार्फत यो मापदण्ड एकरूपता यो मापदण्ड एकरूपताको लागि म आग्रह गर्न चाहन्छु यस्तै गरी आबु खैरेणीबाट गोर्खा जाने अमरसिंह थापा मार्ग करिब पच्चिस किलोमिटरको मार्ग छ आबु खैरेणीदेखि गोर्खाको सिमानासम्म जम्मा सात सय मिटरमा पच्चिस मिटर कायम गरिएको छ भने गोर्खापट्टि पन्ध्र मिटर कायम गरिएको छ यसलाई पनि एकरूपता गराउनको लागि पनि म ध्यान आकर्षण गराउन चाहन्छु त्यस्तै गरी चा। हाम्रो नेपाल सरकार भनौँ न अहिले बनेको सरकारले समृद्ध नेपाल सुखी नेपाली लाई साकार रूपमा ल्याउनको लागि कृषि पर्यटन र उद्योग ऊर्जा भने जस्तै चार नम्बर क्षेत्रकै पहाडकी रानी बन्देपुरमा पर्यटकहरूको आवाज आवतको चाप बढेको छ तर पर्यटकहरू बन्देपुर गएर बास बसेर ननुहाइकन हिँड्नुपर्ने स्थिति छ यानि कि खानेपानीको समस्या र त्यहाँ बाटोको समस्या छ त्यस्तै गरी सम्माननीय सभामुख महोदय तनहुँ जिल्लामा तनहुँ जलविद्युत आयोजना चाहिँ नै सुरु गर्न खोजिएको करिब दस वर्ष भइसक्यो करिब साढे दुई अरब रकम खर्च भइसक्यो त्यो आयोजना अहिलेसम्म पनि सुरु गर्ने सुरसार छैन यसभन्दा अगाडिका सरकारहरूले खालि कार्यकर्ता भर्नाको रूपमा मात्रै लिएको हुनाले यो आयोजनालाई छिटोभन्दा छिटो सुचारु गर्नको लागि पनि म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु धन्यवाद